भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जिलिङमा पानीको समस्यालाई एक वर्षभित्र समाधान गर्ने विषयलाई प्रमुखता दिएर आज आफ्नो चुनावी घोषणा पत्र सार्वजनिक गर्यो। पार्टीले यसका साथै दार्जिलिङ नगरपालिकालाई नगर निगमको दर्जा दिलाउने विषयमाथि पनि कार्य गर्ने चुनावी घोषणा पत्रमा उल्लेख गरेको छ। पार्टीका महासचिव अमर लामा, प्रवक्ता दुर्गा खरेल, विजय राई आदिका हातबाट आज स्थानीय जज बजारस्थित पार्टी कार्यालयमा चुनावी घोषणा पत्र सार्वजनिक गरियो। अनि यहाँ देश मिडियाका सम्पूर्ण साथीहरूलाई हामी स्वागत गर्दै एउटा सानो हाम्रो यो कार्यक्रम यहाँ राखेका छौँ र विशेष गरेर यो आगामी दार्जिलिङ नगरपालिकाको जुन चुनाव हुँदैछ त यसबारे हामीले यो एउटा यो कार्यक्रममा हामीले के कस्तो प्रकारले दार्जिलिङ नगरपालिकालाई विकासको पथमा लैजाने, दार्जिलिङ नगरपालिकाका सम्पूर्ण नगरवासीलाई कुन प्रकारले हामीले सेवा दिने, ती सबै कुराहरूलाई समेटेर हाम्रो यो इलेक्सन म्यानिफेस्टो जुन छ चुनाव घोषणा पत्र यो हामी आज जारी गर्न लागेका छौँ। र विशेष गरेर यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन दल छ यो भर्खरै मात्र यो अस्तित्वमा आएको राजनीतिक दल हो र यो हाम्रो चुनावको हिसाबले पनि पहिलो चुनाव हामी भाग लिइरहेका छौँ र सम्पूर्ण दार्जिलिङ नगरपालिकाका बासिन्दाहरूलाई, सम्पूर्ण महानुभावहरूलाई हामी निवेदन गर्दछौँ कि हाम्रो यो जुन दल छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यसको चुनाव घोषणा पत्रलाई हेरेर तपाईँहरूले आफ्नो मन भारतीय गोर्खा प्रजातान्त्रिक पक्षमा मतदान गरिदिने पनि हामी निवेदन गर्न चाहन्छौँ। र हाम्रो यो जुन कार्यक्रम छ यसमा सबैभन्दा पहिले हामी आज यो हाम्रो चुनाव घोषणा पत्र यहाँहरू समक्ष हामी राख्न चाहन्छौँ। आज यो आउँदो फेब्रुअरी 27 फेब्रुअरी 2022 सम्पन्न हुने नगरपालिका चुनावमा के मुद्दा लिएर आएका छौँ यो सबैलाई समेटेर हामीले एउटा घोषणापत्र मेनिफेस्टो बनाएका छौँ र आज हामीले यो घोषणापत्रलाई सार्वजनिक गऱ्यौँ। र विशेष गरेर हामीले हाम्रो घोषणापत्रमा त्यति ठुल्ठुलो केही घोषणा छैन र यो चार पन्ने घोषणापत्र छ है, हामीले अलिकति यो नगरपालिकाको इतिहास पनि लेखेका छौँ अनि यसलाई चारवटा खण्डमा घोषणापत्रलाई चारवटा खण्डमा राखेका छौँ। एउटा सुशासन, अनि दुई नम्बरमा फोहोर व्यवस्था, तिन नम्बरमा असल नगरपालिकाको सेवाहरू र चार नम्बरमा त्यही असल नगरपालिकाका सेवाहरूको क्रमशः छ है। र यो बाइलिङ्गुअल छ, दुईवटा छ, एउटा नेपालीमा पनि छ अनि अर्को अङ्ग्रेजीमा पनि छ। इङ्ग्लिसमा चाहिँ हिस्ट्री छ अनि बेटर गभर्नेन्स, वेस्ट म्यानेजमेन्ट सिस्टम र बेटर म्युनिसिपल सर्भिसेस अनि छवटा सिक्स भेरियस पोइन्ट्स पनि छ हामीले यो अङ्ग्रेजीमा चाहिँ। र तपाईँहरूलाई म अलिकति छोटकरीमा सुशासनमा हामीले दार्जिलिङ नगरपालिकालाई नगर निगमको दर्जा दिलाइने अनि लिजमा बसोबासो गर्ने नागरिकहरूलाई जमिनको हक दिने है, अनि मिनी म्युनिसिपालिटी जसलाई दैलोमा नगरपालिका भनेका छौँ, अनि ढल निकास प्रणालीमा सुधार, सोयरेज सिस्टममा हामी इम्प्रुभ गर्नेछौँ, अनि यो जुन चाहिँ दार्जिलिङको सहरभित्र यो केबलको तारहरूले है कति माने एउटा अव्यवस्थित रूपले लगाइएको तारहरूले गर्दाखेरि बजारमा कतिवटा हामी दृश्य अवलोकन गर्नु सक्दैनौँ, त्यसलाई हामी व्यवस्थित गर्नेछौँ। अरू त्यसमै अब एउटा प्रायोरिटी चाहिँ हामीले नगरपालिकामा जुन चाहिँ कर्मचारीहरू अस्थायी रूपमा गर्दैछन् अहिले क्याजुअल वर्कर्सहरू, डेली वेजेसको भाइ बहिनीहरू छ, उहाँहरूलाई हामी रेगुलराइज गर्ने पनि हामीले एउटा प्रमुख एउटा मुद्दा बनाएका छौँ, अनि कर्मचारीहरूको कार्य गर्ने वातावरणमा पनि सुधार ल्याउनेछौँ। अर्को चाहिँ
जुन चाहिँ ट्याक्स मा राहत ट्याक्स जुन चाहिँ होल्डिङ ट्याक्स त्यसमा पनि हामी केही राहत दिने अनि बीपीएल कोहरुलाई ट्याक्स मा हामी धेरै कम्ती गर्ने हामीले एउटा मुद्दा माने एउटा विचार गरेका छौ है अनि बेरोजगारको समस्यालाई हामीले एब्सोल्युट टर्ममा त दार्जिलिङ नगरपालिकाले त्यस्तो रोजगारको व्यवस्था गर्न सकिँदैन तर तरै पनि त्यहाँ कतिवटा पोस्टहरू भ्याकेन्ट छ है त्यहाँनिर वर्षौँदेखिको त्यसलाई इन्टरभ्यूहरू भएको छैन त्यो माथिमा हामी विचार गर्ने अनि 32 नगरपालिका वार्डमा हामीले जुन चाहिँ एउटा वार्ड कमिटी हामीलाई त्यो म्यान्डेटोरी हो वेस्ट बेङ्गल म्युनिसिपल एक्टले नै भन्छ अघिअघिको बोर्डमा सायद यो म्यान्डेटोरी थिएन होला तर हामी चाहिँ योपालि चाहिँ बोर्ड गठन भएको एक महिनाभित्रमा चाहिँ प्रत्येक कमिसनरले वार्ड कमिटी गठन गरेर वार्ड कमिटीको लिस्ट दार्जिलिङको म्युनिसिपालिटीको नोटिस बोर्डमा चाहिँ डिस्प्ले गरेको हुनुपर्छ त्यसपछि त्यो वार्ड कमिटीमा हामीले अब बेङ्गल म्युनिसिपल एक्ट अनुसार त्यो मेयर एउटा फर्मालिटी मात्रै पुरा गर्नुको लागि वार्ड कमिटी बनाउँदैनौँ त्यहाँ हामी हाम्रा सङ्गठनमा जति पनि अनुभवी व्यक्तिहरू छन् उहाँहरूलाई पनि समावेश गरेर त्यो वार्ड कमिटीलाई हामी अलिक ठुलो बनाउनेछौँ अनि अर्को चाहिँ एउटा इम्पोर्टेन्ट लेजिस्लेसन यो वेस्ट बेङ्गल राइट टु पब्लिक सर्भिस कमिसन जुन चाहिँ छ यसलाई पनि हामी लागू गर्छौँ यसमा चाहिँ के भन्छ भने यो वेस्ट बेङ्गल राइट टु पब्लिक सर्भिस कमिसनले चाहिँ ट्रान्सपरेन्सी एउटा पारदर्शिताको कुरो गर्छ एउटा अकाउन्टेबिलिटीको कुरो गर्छ त्यो चाहिँ जवाबदेहिताको कुरो अनि एउटा कम्पिटेन्सीको यो सबै कुरो यो जुन चाहिँ सर्भिस कमिसनको आधारमा हामीले त्यहाँनिर नगरपालिकामा काम गरेर अब नगरपालिकाको जुन चाहिँ एउटा अपरेसनल काम गराइमा पनि हामी सुधार ल्याउनेछौँ त्यस्तै प्रकारले ग्रिभान्स सेलको पनि हामीले कुरा राखेका छौँ है अनि फोहोर व्यवस्था त मैले अघि माथि पनि भनिहालेँ अनि विशेषज्ञहरूको यसमा सहयोग लिनेछौँ त्यसमा अब जस्तै जैविक फोहोरको व्यवस्थापन गर्न हरेक वार्डका मल अथवा खाद उत्पादन गर्ने पहल सुरु गर्नेछौँ त्यसमा हामी त्यो छुट्याउने होइन बायोडिग्रेडेबल र उसको अनि अर्ग्यानिक वेस्टलाई हामी वार्ड वाइज कम्पोस्टिङको इनिसिएटिभहरू पनि लिनेछौँ अनि यो बायोग्यास प्लान्ट जुन चाहिँ बनाउँदैछ त्यसलाई हामी एकदम स्पिडी त्यसलाई कसरी हुन्छ छिटो त्यसको त्यो कामलाई हामी सकिदिने अनि त्यसपछि इम्प्लिमेन्टेसनको कुरो अनि अर्को चाहिँ तपाईँको असल नगरपालिकाको सेवाहरूमा चाहिँ जुन चाहिँ पब्लिक टोयलेट्सहरू छ यसमा वर्तमान सञ्चालित पब्लिक शौचालयलाई नवीन बनाइनेछ अनि नयाँ नयाँ शौचालयहरू पब्लिक टोयलेटहरू पनि हामी बनाउनुको निम्ति जग्गा एयरमार्क गर्ने त्यसले चाहिँ नागरिक जुन चाहिँ सहरको नागरिक मात्र होइन हामीले देख्दछौँ बाहिरबाट आउने पर्यटकहरूलाई पनि शौचालयको समस्या छ दार्जिलिङ सहरभित्र हामी नयाँ शौचालयहरू बनाउने हामी बन्दोबस्त गर्नेछौँ अनि 24 घन्टा पिउने पानी उपलब्ध गराउन हाम्रो बोर्डले प्रत्येक पाइपलाइनमा मिटरको जडान व्यवस्था सुरु गर्नेछ है अर्को चाहिँ स्ट्रिट लाइट पनि हामीले हेर्छौँ अनि एउटा इम्पोर्टेन्ट चाहिँ के छ भने ड्रग्स मुक्त दार्जिलिङ सहरलाई बनाउनुको निम्ति नगरपालिकाले लत लागेको बिरामीहरूको निम्ति बोर्डको स्वास्थ्य विभाग अन्तर्गत है निःशुल्क डिटोक्सिफिकेसन केन्द्र सञ्चालन गर्नेछ हरेक वार्डमा ड्रग्स दुरुपयोग विषय जनचेतना कार्यक्रम पनि चलाउनेछौँ हामी र अर्को अब यो भुसिया कुकुरहरू छ जस्तो एस्टे डगहरू उनीहरूको समाधान गर्नुको निम्ति गर्भनिरोध कार्यक्रमहरू चलाउनेछौँ अनि विशेष गरेर यो मालिकहरूको जुन चाहिँ अब कुकुरहरू घुमाउँछ है चौरस्तामा देख्नुहुन्छ तपाईँहरूले चौरस्ता बिचमा ल्याएर कुकुरहरूको अब त्यो झाडा पिसाब गराउने पनि हामीले देखिरहेको छौँ यो पनि एउटा प्रब्लम छ अनि जति पनि घरमा पालेको कुकुरहरूको हामी त्यो ड्रग जुन चाहिँ डग लाइसेन्स छ डग लाइसेन्सको पनि हामी फेरि यसलाई सुचारु रूपले पहिला पनि थियो यसलाई अझै हामी कठोर एउटा माने नियम बनाएर सबैलाई कम्पलसरी गराउनेछौँ अर्को चाहिँ दार्जिलिङवासीको स्वास्थ्यलाई केन्द्रमा राखी बिहान जुन मर्निङ वक गर्नेहरूलाई पनि माल रोडमा एउटा खुल्ला जिम स्थापना गर्ने हामी त्यो पनि पहल गर्छौँ
अनि अर्को चाहिँ दैलोमा आरोग्य पहल मार्फत बोर्डले नगरवासीको स्वास्थ्य सुरक्षा हेतु स्वास्थ्य सेवा प्रत्येक घरको दैलोमा पुर्याउने छौँ। गाडीको हर्न, यो जुन चाहिँ हर्न छ नि, धेरैवटा जग्गामा अब हामीलाई बाहिरबाट आउने साथीहरूले भन्छ सिलगढीमा पनि यो कम्प्लेन छ है, जुन किसिमले लापरवाहीपूर्वक अब हर्न है, यो हर्नले गर्दाखेरि ओल्ड एज कतिजना अब इन्फर्म है बिमारीहरूलाई एकदम दार्जिलिङ सहरभित्र त्यसै पनि हामी सहरभित्र पसेपछि गाडीको स्पिड त कम्ती नै हुन्छ, त्यसले गर्दाखेरि हामीले एउटा पहल के गर्दछौँ भने यो नो हर्न जोन इनसाइड दार्जिलिङ म्युनिसिपालिटी एरिया, त्यसले गर्दाखेरि गाडीको हर्नको आवाजले वातावरण प्रदूषित भएको है, त्यो डेसिबल अब त्यो नोइज पल्युसन अनि स्थानीय बासिन्दालाई दिगदारी भएको धेरै गुनासोहरू छ। दार्जिलिङ नगरपालिकाले दार्जिलिङ पुलिससँग मिलेर दार्जिलिङ सहरलाई हर्न मुक्त क्षेत्र घोषणा गर्ने पनि हामी यसले एउटा यसलाई पनि एउटा प्रायोरिटी दिएको छौँ। अनि दार्जिलिङ नगरपालिकाले सूचना आदिमा प्रयोग गर्ने आधिकारिक भाषा अफिसियल ल्याङ्ग्वेज नेपाली, प्रथम नेपाली त्यसपछि अङ्ग्रेजी, जतिसक्दो हामी अब नगरपालिकाबाट सुरु गर्छौँ है आफ्नो भाषा प्रयोग गर्ने। अनि नगरपालिकाले हरेक वर्ष एउटा इम्पोर्टेन्ट छ तपाईँहरूले यो सुनिदिनुहोस्, अन्तर वार्ड इन्टर वार्ड खेल प्रतियोगिता आयोजना गर्नेछ अनि यसले युवाहरूलाई खेल प्रति प्रोत्साहन दिनेछ अनि उनीहरूको अब मस्तिष्कलाई प्रोत्साहन गर्न अनि सृजनशील बनाउनुको निम्ति इन्टर वर्ल्ड स्पोर्ट्स हामी एन्युअल स्पोर्ट्स पनि अहिलेलाई हामीले अहिले यो अब आउने चुनावको लागि चाहिँ यति नै घोषणापत्र एउटा यो इन जेनरल गरेको छौँ। यो बाहेक हामी वार्ड वाइज पनि कतिवटा लोकल अब वार्डको आफ्नो आफ्नो प्रब्लम्स हुन्छ, त्यो लिएर चाहिँ हामी सानो सानो लिफलेट फर्ममा त्यो हामी वार्ड वार्डबाटै नै गर्छौँ। अब आजसम्म जुन किसिमले भयो है, इनफ्याक्ट अब हामीले व्यावहारिक रूपमा बात गर्दा चाहिँ चार तलादेखि माथि दिँदैन भन्छौँ, तर बेङ्गल म्युनिसिपल एक्टले तल्लाको कुरा गरेको छ 11.5 मिटर है, त्यसमा रिभ्यू पनि हुँदै थियो एकचोटि गभर्मेन्टले, माने दार्जिलिङमा अब ल्यान्ड सब एडजस्ट भएर गयो, स्पेस छैन र हराइजन्टल बढ्ने कुनै जग्गा नहुँदाखेरि मान्छेले अब प्र्याक्टिकली त्यो भर्टिकलपट्टि जाँदै थियो, जुन चाहिँ चाहिँ अब बियोन्ड द कन्ट्रोल अफ दार्जिलिङ म्युनिसिपालिटी भएर गयो। अब अहिले यहाँ हामीलाई धेरै जग्गाबाट त्यस्तो क्वेसन गर्दा चाहिँ के तपाईँहरू हम्पर चलाउनुहुन्छ भनेर, अब हेर्नुहोस् यसमा हिजो अस्तिको दिन मैले एकजना हाम्रो है अहिले यहाँ एउटा नयाँ दलले चाहिँ के भन्दै थियो भने हाइराइजलाई चाहिँ हामी सरकारसित सल्लाह गरेर त्यसको एउटा के कदम चाल्नुपर्ने भनेर भन्दै थियो, तर दार्जिलिङ म्युनिसिपालिटी चाहिँ लोकल बडिज हो, हामी कतिपय निर्णयहरू लिने हाम्रोमा डिस्क्रिसनरी पावर छ, तर यसो भन्दैमा हामी हम्बर चलाउँछौँ भन्ने चाहिँ होइन है। हाम्रो प्रथम त के हुन्छ भने हामी बोर्डमा आएपछि चाहिँ फर्दर चाहिँ सायद दार्जिलिङ टाउनभित्र फर्दर कन्स्ट्रक्सन गर्नुको गर्नुको निम्ति अनुमति दिनुपर्ने हो कि नदिनुपर्ने हो, किनभने अब सक्यो जग्गा छैन दार्जिलिङभित्र, र त्यसले गर्दाखेरि दार्जिलिङलाई एउटा नितान्त आवश्यकता के छ भने अल्टरनेटिभ प्लेसमा सेटेलाइट टाउनसिपको पनि नयाँ दार्जिलिङ त्यो पनि छ है, तर अब अहिले सबै कुरो विस्तृत रूपमा हामी यहाँ राख्न सक्दैनौँ, बोर्ड गठन भएपछि त्यहाँदेखि हामी सरकारसित बसेर यो कतिपय कुरोमा आवश्यक कदम चाल्दछौँ, तर त्यसको अर्थ यो होइन कि हामी हम्बर पनि चलाउँदैनौँ भन्ने पनि होइन अनि हम्बर चलाउँछौँ भन्ने पनि होइन, अब त्यसलाई एउटा प्र्याक्टिकली व्यावहारिक रूपमा कस्तो किसिमको कदम चाल्नुपर्ने हामी चाल्नेछौँ। बट अलरेडी एक्जिस्टिङ जो हाइराइज कन्स्ट्रक्सन छ त्यो इस्युलाई लिएर तपाईँहरू लिगलाइजकै पर्मिसन दिनुहुन्छ, त्यो त अब अघिको बोर्डहरूले पनि पेनलाइज गरेको छ है, पेनल्टी अब त्यो किनभने रेगुलराइज त गर्नै पर्यो, किनभने सुन्नुहोस् 11.5 देखि माथि एक्सेस माथि उठाएको फ्ल्याटहरू कमर्सियल फ्ल्याटहरू रेसिडेन्सियल फ्ल्याटहरू रेजिस्ट्रेसनमा प्रब्लम हुन्छ, किनभने रेजिस्ट्रारले पनि सेङ्सन प्लान हेरेर मात्रै रेजिस्ट्रेसन गर्छ अनि लोन पनि उपलब्ध हुँदैन,
त्यसले गर्दा यो सबै कुरोलाई हामी राखेर एकचोटि अब हामी बोर्ड गठन गरेपछि यो माथि निश्चय पनि एउटा ठोस निर्णय लिन्छौँ।